र अब हामी परमेश्वरको वचनलाई हामी सुन्न जानेछौँ र यति बेला तपाईले मेरो साथमा खोल्न सक्नुहुन्छ प्रस्थानको किताब 25 अध्यायको 23 देखि 30 पदसम्म। प्रस्थानको किताब 25 अध्यायको 23 देखि 30 पदसम्म आजको वचनको खण्ड हामी यहाँबाट परमेश्वरको वचनलाई एक्सोडस chapter 25 verse 23 to 30 सबैले पाउनु भयो होला। र मैले हिजो बेलुकी अपोस्टोलिक प्रेयर सेन्टरमा एउटा रुखको नक्सा पठाएको थिएँ। तपाईँले हेर्नु भएन मलाई थाहा छैन। कसैले पनि प्रश्न गर्नु भएन, केही पनि गर्नु भएन। तर मैले बेन्जामिनलाई पनि पठाएँ नि, बिहान हो कि कहिले पठाइदिएको थिएँ वाट्सएपमा। एउटा रुखको नक्सा छ त्यहाँनिर। सबैले तपाईँको अब त्यो पिक्चरमा छ भनेदेखि तपाईँले एकपल्ट हेर्नुहोस् न त्यो नक्सा। लाजुङको छैन, मैले लाजुङमा पनि पठाएको। ए ल ठिकै छ। त्यो नक्सा छ, रुखको एउटा नक्सा छ है। सबैलाई पठाइदिएको थिएँ मैले। अनि कसको मनमा प्रश्न आयो त्यो रुख हेरेर, के होला यो भनेर। यो रुखको बारेमा अहिले म बताउँछु। र यो राम्रो हेर्नुहोस्, त्यो रुख कस्तो छ। रुखलाई हेर्नुहोस् त, त्यो रुखमा केही देख्नुहुन्छ? अब फोन जता पल्टाएर हेर्दाखेरि पनि हुन्छ है। सबैजनालाई एउटा जस्ट आज मैले भन्न लागेको कुरा अरू केही छ हेर्नुहोस् है। शीतल सर्कल छ, छाया, बोनसाई गरेको जस्तो होचो पुड्को, अब थुप्रो कुराहरू आउँछ। अब यहाँनिर हेर्दै गयो भने तर आज म त्यो सबै भन्ने कुरा मेरो होइन। त्यो जस्ट तपाईँहरूलाई म प्रति यो वचन प्रति आज खिच्दै गरेको कुरा हो। र अब हामी बाइबल पढ्नेछौँ प्रस्थान 25 को 23 देखि 30 पदसम्म। यहाँनिर यसरी लेखिएको छ, तैँले बबुल काठको एउटा टेबल बनाउनु, त्यसको लम्बाइ 2 हात, चौडाइ 1 हात र उचाइ 1 हात आधाको होस्। त्यसलाई निखुर सुनले मोहर्नु र त्यसका चारैतिर सुनको बीट लगाउनु। त्यसका चारैतिर 4 अङ्गुल चौडाइ भएको एउटा घेरा बनाउनु र घेराका चारैतिर सुनको बीट लगाउनु। त्यसको निम्ति सुनका 4वटा मुन्द्रा बनाउनु र ती मुन्द्राहरू त्यसको 4 कुनामा लगाउनु। टेबल बोक्नलाई डन्डाहरूका निम्ति ठाउँ हुनलाई ती मुन्द्राहरू घेराका छेउमा हौन्। ती डन्डाहरू बबुल काठका हौन्। तिनलाई सुनले मोहर्नु र तिनैले टेबल बोकियोस्। तैँले तिनका निम्ति निखुर सुनका थालहरू, धुपदानहरू, करुवाहरू र खन्याउनको निम्ति कचौराहरू बनाउनु। टेबलमा मेरो निम्ति सधैँ भेटीको रोटी राख्नु। आमेन। अब यहाँनिर यो वचन बडो मजाको छ है। अनि 25 अध्याय प्रस्थानमा हेऱ्यौँ भनेदेखिलाई चाहिँ यो चाहिँ विशेष गरेर पुरानो करारमा परमेश्वरले मोसालाई परमेश्वरले भन्नुभयो इजरायलीहरूलाई मिस्र देशबाट निकालेर लाँदै गर्दाखेरि, कनान देशको यात्रा गर्दाखेरि त्यो बीचको त्यो जुन यात्रा छ, त्यो जुन यात्रा 40 वर्षको यात्राभित्र परमेश्वरको उपस्थिति हुनको लागि उहाँले एउटा तम्बु, एउटा पाल, एउटा भेट हुने पाल भनेर भनिन्छ, त्यो बनाउनु भन्नुभयो। अनि त्यो बनाउँदै गर्दाखेरि त्यो भित्र भएको सरसामानहरू
मध्येमा एउटा टेबल भनेर भन्नुभयो, टेबल बनाउनु लाउनु भयो। अनि यो टेबल चाहिँ के को बनाउनु अरे? बबुल काठको। अब यो बबुल काठ चाहिँ के हो त? बबुल काठ कस्तो थियो भन्दाखेरि चाहिँ अघि देखाएको रुखको नक्सा चाहिँ बबुलको रुख हो है, बबुलको रुख हो त्यो। खासमा मैले त्यसै सबैको ध्यान आकर्षण गर्नको लागि मैले त्यहाँ के छ थुप्रो प्रश्न आयो, थुप्रो उत्तरहरू, मिठो मिठो कुराहरू आयो। बबुलको रुख हो त्यो चाहिँ। अनि बबुलको रुखलाई चाहिँ यो एनआइभी बाइबलले के भनेको छ त्यहाँनिर? के भनेको छ? अकासिया भनेको होला है, अकासिया वुड भनेर भनेको छ, अकासिया वुड भनेर भनेको छ। अनि किङ जेम्स भर्सनले चाहिँ सिथिम भनेर भनेको छ, SHITTIM, सिथिम भनेर भनेको छ। अनि अब यो बबुल काठ, अब यहाँनिर बबुल काठको एउटा के बनाउनु अरे? टेबल बनाउनु अरे। टेबल भनेको बुझ्नुहुन्छ नि त, अब टेबलको नक्सा त देखाउनु पर्दैन। अनि टेबल बनाउनु अरे नि, त्यो टेबललाई चाहिँ के गर्नु अरे? अब त्यसको नाप दिएको छ है त, टेबल जहिले पनि साइजमा हुन्छ होइन, साइज बिनाको टेबल हुँदैन। यति बाई यतिको यति हाइटको टेबल बनाउनु। अब यो यसको आफ्नो साइज छ, यो तलको टेबलको आफ्नो साइज छ, यो म उभिएको पोडियमको आफ्नो साइज छ। अनि हामी सबैजनाको घरमा भएको टेबलको आफ्नो आफ्नो साइज छ। हामीलाई जस्तो साइज मनपर्छ त्यो प्रकारको टेबल हामी बनाउँछौँ। अनि यहाँनिर पनि प्रभु परमेश्वरले मोसालाई भन्दै गर्दाखेरि तैँले यति हात अथवा त्यहाँनिर त्यो एउटा साइज परमप्रभुले दिनुभएको छ। अब त्यो टेबललाई केले मोर्नु अरे? हामी चाहिँ पलिस गर्छौँ नि त होइन, पलिस अहिलेको दामी दामी पलिसहरू गर्छौँ। र कति पहिला चाहिँ सनमाइका भन्ने पाउँछ है, अहिले पनि त्यो माथिबाट लगाउने थुप्रो कतिको ग्लासको टेबल। अनि यहाँ चाहिँ परमप्रभु परमेश्वरले के भन्नुभयो? त्यसलाई सुनले, निखुर सुनले के गर्नु अरे? मोहर्नु। अब त्यसमा चाहिँ यो बिट लगाउनु अरे। बिट भनेको चाहिँ यस्तो यहाँनिर जुन बिट छ, ताकि केही पनि नखसोस् भनेर, क्या त नझरोस् भनेर बिट लगाउनु अरे। त्यो पनि सुनको लगाउनु अरे। अनि त्यसको 4 सुरमा के बनाउनु अरे? मुन्द्रा लगाउनु अरे, भने चाहिँ रिङ, क्या त रिङ लगाउनु अरे, यतापट्टि यहाँनिर। अनि त्यो रिङ पनि के को होस् अरे? सुनकै होस् अरे। त्यस पछाडि 2वटा डन्डा बनाउनु अरे। डन्डा बबुल काठको अरे है त। अनि त्यो बबुल काठको डन्डा पनि के गर्नु अरे? त्यो टेबल बोक्नको लागि त्यो मुन्द्रामा हाल्नु अथवा त्यो रिङमा हाल्नु, त्यसलाई पनि सुनले मोहर्नु। अनि त्यस पछाडि अनि टेबल चाहिँ के गर्योस् अरे? एक ठाउँमा राख्नु होइन, तर त्यो चाहिँ बोकेर हिँड्नु पर्ने। किनभने त्यति बेला त्यो चाहिँ के हुनु पर्थ्यो? मुभ हुनु पर्थ्यो नि त। अनि त्यो चाहिँ मुभ हुनु पर्थ्यो। अनि त्यो मुभ हुँदाखेरि त्यहाँदेखि अर्को जग्गा सर्नु पर्थ्यो। त्यस कारणले गर्दाखेरि त्यो टेबल पनि बोकिनु पर्थ्यो। अनि टेबल माथि चाहिँ के रहेछ? के राखिनु पर्दो रहेछ? थालहरू राखिनु पर्दो रहेछ। अनि धुपदानहरू राखिनु पर्दो रहेछ। करुवाहरू भनेको चाहिँ त्यो उगाउने कुराहरू, क्या त अङ्कुशीहरू। त्यति बेला त्यो थुप्रो बलिदानको समयमा त्यो चलाउने भाँडाकुँडाहरू। अनि अर्को चाहिँ के रहेछ? कचौराहरू। अनि त्यो माथि भेटीको रोटी सधैँभरि राख्नु भनिकन मोसालाई परमेश्वरले आज्ञा गर्नुभयो। अनि त्यही अनुसार एउटा टेबल बनिएको कुरा हामी पाउँदछौँ। त आज यो खण्डबाट मैले भन्न खोज्दै गरेको कुरा चाहिँ के हो भनेदेखिलाई, यो चाहिँ पुरानो करारको एउटा के हो? परमेश्वरले राखेको एउटा उपस्थितिमा, परमेश्वरको उपस्थिति रहने रोटी चाहिँ कहाँनिर रहनुपर्छ? या भेटीको रोटी सदैवको निम्ति, आज मात्रै होइन, एक दिनको लागि होइन, तर सधैँको लागि राखिनु पर्ने त्यो भेटीको रोटी राखिनुको लागि परमेश्वरले टेबल बनाउनु भयो। त आज हामीले त्यो टेबल त्यस्तै प्रकारको टेबल बनाउनु पर्दैन। किनभनेदेखिलाई अहिले हामी नयाँ करारमा आएको, नयाँ करार अनुसार हामी हिँडेको कारणले गर्दाखेरि हामीले विशेष गरी यो टेबलले चाहिँ कसलाई सम्बोधन गर्दैछ त? यो बबुल काठले कसलाई सम्बोधन गर्दैछ? अथवा यो नापले कसलाई सम्बोधन गर्दैछ? यो सुनले कसलाई सम्बोधन गर्दैछ? यहाँ भित्र भएका हरेक कुराहरूले कसलाई के कुरा देखाउँदैछ भन्ने कुरालाई चाहिँ आज म तपाईँहरूको अगाडि राखिराखेको छु। अब यो बबुल काठ, सिथिम अथवा अकासिया भन्ने काठ चाहिँ अथवा यो रुख चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो चाहिँ कहाँ पाइन्छ भन्दाखेरि यो चाहिँ एकदमै लो लेभलमा अथवा समुद्रको त्यो समुद्र तट भन्छ नि, त्यो मरुभूमिमा पाउने रुख हो यो चाहिँ। त्यसै कारणले गर्दाखेरि यो रुख चाहिँ के छ?
होचो छ, पुड्को छ। यो रुख चाहिँ के छैन, सिधा छैन नि होइन, सुरिलो रुख रहेछ भन्छ नि हामीहरू। धुप्पीको रुखलाई हेर्दाखेरि के भन्छौँ, सुरिलो धुप्पीको रुख भन्छौँ। अब हाम्रोतिर पाउने, तर यो मैले अघि तपाईँलाई बबुलको रुख देखाएँ। त्यो बबुलको रुख चाहिँ कस्तो छैन, सुरिलो छैन, गाठाङ गुठुङ। त्यो हाँगाहरू देख्नुभयो तपाईँले, हाँगाहरू पनि के छ, एकदमै साइजमा छैन, त्यो एकदमै लथालिङ्गै छ। अनि अर्को कुरा चाहिँ के छ, तर त्यस्तो काठबाट चाहिँ परमेश्वरले मोसालाई के भन्छ, एउटा के बना, टेबल बना। त्यो पनि साइज दिएर, जस्तो सुकै बना, जस्तो सुकै यसो भयो भने भयो भन्ने होइन, एकदम साइजमा यति बाई यतिको भन्ने बनाउनु लगाएको छ। अनि यो सिद्धिम भन्ने चाहिँ, यसलाई अङ्ग्रेजीमा चाहिँ स्कर्ज भनेर भनिन्छ। अनि स्कर्ज भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ, अनि अकसियालाई चाहिँ यो रुख चाहिँ के हो भनेदेखिलाई, यो चाहिँ खोटो निस्कने रुख भन्छ नि। खोटो भनेको चाहिँ चोप निकाल्ने क्या त, बबुलको चाहिँ चोप निक्लिन्छ। चोप भनेको, चोपले चाहिँ के हुन्छ भन्नुहोस् त, तपाईँले मेरो के हुन्छ, लुगा बिग्रिन्छ नि। तपाईँले नेभाराको रुख देख्नु भएको छ, नेभाराको रुखमा तपाईँले टक्कै केली हिर्काउनु भयो भनेदेखिलाई त्यहाँबाट सेतो के निक्लिन्छ, चोप निक्लिन्छ। अनि त्यो चोप चाहिँ लुगामा लाग्यो भनेदेखिलाई, हातमा लाग्यो भने च्याप हुन्छ कि हुँदैन भन्नुहोस् त। अब त्यस्तै प्रकारको एउटा चोप निकाल्ने हो। अनि सिद्धिम भनेर, स्कर्ज भनेर भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ के भन्दाखेरि चाहिँ, अब यसलाई चाहिँ मान्छेसँग तुलना गर्दै गर्दा चाहिँ कस्तो खालको भन्दाखेरि चाहिँ, एकदमै कस्तो कष्टकार व्यक्ति, दुष्ट वा क्रूर व्यक्ति, एकदमै डरलाग्दो व्यक्ति। बबुल काठले चाहिँ के बताउँदो रहेछ, बबुलको त्यो सिद्धिमले चाहिँ के बताउँदो रहेछ भन्दाखेरि चाहिँ एकदमै कष्ट पाएको मान्छे, कष्टकार भन्छ नि, एकदमै दुष्ट, एकदमै खतम। हाम्रो बुझ्ने भाषा हुन्छ, यो मान्छे खतम छ है भन्छ नि, त्यस्तो मान्छे क्या, त्यस्तो चरित्रलाई बुझाउँदो रहेछ यो बबुल काठले चाहिँ, चरित्रलाई बुझाउँदो रहेछ। अनि त्यो चाहिँ कस्तो भन्दाखेरि, यति साह्रो खोट निकाल्ने क्या त, अब चोप निकाल्ने, अर्कालाई दुःख दिने, अर्कालाई अब नराम्रो बनाउने। चोपले जहिले पनि के हुन्छ, नराम्रो देखाउँछ। अनि त्यो प्रकारको यो काठबाट चाहिँ के गर्नु भन्दैछ परमेश्वरले, टेबल बनाउनु भन्दैछ। अनि टेबल चाहिँ को भन्दाखेरि चाहिँ, टेबल चाहिँ मण्डली अथवा प्रभु यीशु ख्रीष्टको दुलही, प्रभु यीशु ख्रीष्टको मण्डली। अनि त्यो मण्डली चाहिँ कहाँबाट बनिँदैछ, अब यहाँनिर कष्टकार मान्छेहरूबाट अथवा दुष्ट विचारको मान्छेहरूबाट, अलिकति खोट निकालिएको, अब चरित्र लथालिङ्ग भएको मान्छेबाट परमेश्वरले एउटा साइजको टेबल निकाल्न खोज्दै हुनुहुन्छ। अब यो टेबल चाहिँ यति साह्रो मिठो राम्रो टेबल छ, जसै हेर्ने बित्तिकै हामी के देख्छौँ, त्यो टेबल कति राम्रो टेबल नि, कुन चाहिँ काठको। तर यहाँनिर त्यो काठ चाहिँ के हुँदैछ, अब सुनले मोहर्नु भनेर भन्दैछ। सुनले मोहर्नु भनेको चाहिँ के हो भनेदेखिलाई, सुनले मोहर्नु भनेको चाहिँ, सुनको बाइबलमा हामीले सुन हेऱ्यौँ भनेदेखिलाई चाहिँ सुनले चाहिँ ईश्वरको गुणलाई बताउँछ। हामीले प्रकाशको किताब 21 अध्यायमा पढ्यौँ भनेदेखिलाई त्यहाँनिर सुनले चाहिँ के बताउँछ, स्वर्गको झलकलाई बताउँछ। त्यहाँको सडक त कस्तो छ अरे, छर्लङ्ग ऐना जस्तै सुनको सडक भनेर बताउँछ भनेको छ नि बाइबलमा। त्यसले गर्दाखेरि स्वर्ग भन्ने बित्तिकै स्वर्ग चाहिँ कसको ठाउँ हो, परमेश्वरको ठाउँ हो, परमेश्वरको सिंहासन हो। अब परमेश्वरको सिंहासन चाहिँ कस्तो छ, सुनले भरिएको। अब सुन भन्ने बित्तिकै हामीहरू यो संसारको त्यो सुनमा मात्र हामीहरू फोकस नगरौँ। सुन भन्ने बित्तिकै सुन के हो, बहुमूल्य कुरा। सुन भन्ने बित्तिकै सुन हतपत हामीले के गर्न सक्दैनौँ, भनेको टाइममा हामीहरू के गर्न सक्दैनौँ, किन्न सक्दैनौँ, यति साह्रो महँगो कुरा हो। अब यो सुनले चाहिँ बाइबल अनुसार हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ स्वर्गको एउटा प्रतीक, स्वर्गलाई प्रतिनिधित्व गर्ने। अनि त्यो सँगसँगै भन्नु हो भनेदेखिलाई स्वर्ग चाहिँ परमेश्वरको वासस्थान भएको कारणले गर्दाखेरि ईश्वरीय गुणहरूसँग सुनलाई हामी के गर्न सक्छौँ, बाइबल अनुसार हामी दाज्न सक्छौँ। अब त्यस पछाडि के भनेको छ भनेदेखिलाई, अब एउटा मण्डलीको निर्माण परमेश्वरले गर्न चाहनुहुन्छ, एउटा टेबलको निर्माण परमेश्वरले गर्न चाहनुहुन्छ।
अनि बाइबलमा जब हामीहरू हेर्छौँ भनेदेखिलाई परमेश्वर यीशु ख्रीष्टले पत्रुसलाई भन्नुभयो, तिमी पत्थर हौ, हे योहानेसको छोरो तिमी के हौ, पत्थर हौ, तिमी माथि म मेरो मण्डली के गर्छु, स्थापित गर्छु। अब यहाँनिर परमेश्वरले एउटा यस्तो खालको एउटा हामीहरू एफिसीको किताबमा हामीले पढ्यौँ भनेदेखिलाई त्यहाँ दाग बिनाको, चौरी बिनाको प्रतापी मण्डली प्रभुले खोज्दै हुनुहुन्छ यी दिनहरूमा। अनि परमेश्वरले त्यही कुराहरू बनाउन चाहनुहुन्छ। अनि हामी जोहरू छौँ, हामी यो सङ्गतिमा भेला भएकाहरू, हामी त्यो मण्डली बनिन खोज्दैछौँ, जुन मण्डली चाहिँ यीशु ख्रीष्ट आउँदाखेरि उहाँसँग जाने दुलही हो, जो चाहिँ के भएको छ, चौरी बिनाको छ, दाग बिनाको छ, प्रतापी मण्डली छ। अनि त्यो चाहिँ परमेश्वरको गुणले भरिएको मण्डली, परमेश्वरको ईश्वरत्वले ढाकिएको मण्डली। जसै हामीहरू हिँड्छौँ, हामीहरू यताउता जान्छौँ, हामीहरू बोल्छौँ, हामीहरू सङ्गति गर्छौँ, हाम्रो सङ्गति अथवा इसाईहरूको भेटघाट चाहिँ ईश्वर रत्तले भरिएको, ईश्वरको गुणले भरिएको, ईश्वरको स्वरूप देखिने मण्डली परमेश्वरले खोज्दै हुनुहुन्छ। अनि त्यो चाहिँ हामीलाई परमेश्वरले बनाउन चाहनुहुन्छ। मैले अघि भने बबुल काठ चाहिँ साइजमा छैन है त। त्यो रुख तपाईँले हेर्नुभयो, त्यो रुखबाट हामीले अब यहाँ साइजमा निकाल्नु हो भनेदेखि त्यो फेदबाट साइज निक्लिँदैन होला। त्यो कसरी चाहिँ मसाले कस्तो प्रकारले त्यो साइजमा बनायो होला नि। मैले त्यो सोचेँ क्या त, त्यो रुख हेर्दै गर्दाखेरि आमा बबुलको रुख त यस्तो हुँदो रहेछ। अब मसाला कति साह्रो पर्यो, मसाको त्यति बेलाको समयको कारिगरहरूलाई, कार्पेन्टरलाई कति साह्रो पर्यो होला। अहिलेको कार्पेन्टरले हो भनेदेखिलाई त त्यो के गरिदिन्थ्यो, फ्याँकिदिन्थ्यो, यो काठ काम लाग्दैन, यस्तो काठले कहाँ बनिन्छ टेबल, काठ त राम्रो हुनुपर्छ, साइजको हुनुपर्छ भनेर अहिलेको कार्पेन्टरहरूले भन्छ। तर यहाँनिर यो बबुलले चाहिँ आज तपाईँ नि मलाई दर्शाउँछ। तपाईँ नि म पनि कहाँ ठिक थियौँ त होइन मान्छे, हामी पनि साइजमा भएको मान्छे होइन नि त। अहिले एक एकवटा कुरा कोट्यायो भनेदेखिलाई एकछिन तपाईँ आफैले राम्रो सोच्नुभयो भने, म कस्तो हो भनेर सोच्नुभयो भनेदेखिलाई तपाईँले आफ्नो निकाल्न सक्नुहुन्छ नि त होइन। कतिचोटि तपाईँले भन्नु पनि भएको होला, म त साह्रै खत्तम मान्छे, म त यस्तो मान्छे पो त, म त उस्तो मान्छे पो त, म त यस्तो मान्छे पो त भनेर हामी भन्न सक्छौँ। किनभनेदेखिलाई हाम्रो चरित्र, हाम्रो व्यवहार होइन, हामी कस्तो छौँ भन्ने कुरो त हामीलाई थाहा छ नि त। म कस्तो छु भन्ने कुरो मलाई थाहा छ नि। अनि म जब त्यो कुरोलाई म हेर्छु भनेदेखिलाई चाहिँ म चाहिँ त्यो साइजको टेबल बनिने योग्यको मान्छे पटक्कै होइन। म मेरो आफ्नो जीवनलाई मैले निहालेर हेरेँ भनेदेखिलाई, मैले मेरो एक एकवटा कुरा कोट्याएँ भनेदेखिलाई म त्यो साइजको टेबल बनिने योग्यको मान्छे पटक्कै होइन, हुँदै होइन। किनभने म त्यो साइजमा आउन सक्दिनँ। म कता खोट परेको, कता बाङ्गो परेको, कता खुम्चिएको, कता साइज नमिलेको, सायद म त्यस्तो हुन्छु। तर त्यो काठ, जुन साइजमा नभएको काठ, जुन चाहिँ बाङ्गो काठ, त्यो गाँठागुठी निक्लेको काठ, जतासुकै नमिलेको काठलाई सुनले किन मोहर्नु भन्यो भन्दै गर्दाखेरि त्यो भित्रको त्यो गाँठागुठी चाहिँ कसले भर्दैछ, परमेश्वरको ईश्वरत्वले भर्दैछ। अनि तपाईँ नि मलाई हो, हामीहरू संसारको दृष्टिकोण, हाम्रो आफ्नै कुरोमा चाहिँ हामी के छैनौँ, पर्फेक्ट छैनौँ। तपाईँ नि म के छैनौँ, पर्फेक्ट छैनौँ, कोही पनि सिद्ध छैन, कोही पनि सिद्ध छैन। तर यहाँनिर ईश्वरको त्यो गुणले हामीलाई के गर्दैछ, त्यो सिद्धतातर्फ लाँदैछ। यो मान्छे त कस्तो रहेछ, साइजमा छ यो मान्छे, यो मण्डली कस्तो छ, साइजको मण्डली छ। कति राम्रो मान्छे, कति राम्रो व्यक्ति, कति राम्रो भाइ, कति राम्रो बहिनी। किन भन्छ मान्छेले भन्दै गर्दाखेरि हाम्रो असलियतलाई चाहिँ कसको गुणले ढाकेको छ, ईश्वरको गुणले ढाकेको छ। त्यो चाहिँ सुनले त्यो काठलाई मोहरेको जस्तै हो। सायद त्यो बाङ्गो भयो होला बनाउँदै गर्दाखेरि, त्यो ताँच्दै गर्दाखेरि बाङ्गो भयो होला, मिलेन होला, तर त्यो खोप्चो पर्यो होला कतिवटा ठाउँमा। त्यहाँनिर के गर्दैछ, सुनले त्यसलाई आकारमा ल्याउँदैछ, साइजमा ल्याउँदैछ। अनि तपाईँ नि म पनि त्यस्तै मान्छे,
जो चाहिँ साइजमा आउन नसक्ने। मण्डली भनेको चाहिँ एक ठाउँ भेला भएर संगति गर्ने ठाउँ पनि एउटा भाग पनि एउटा व्यक्ति हो भनेदेखिलाई बाइबलले दुईवटा मण्डलीको दुईवटा भागलाई बताएको छ। एउटा भाग चाहिँ के हो भनेदेखिलाई म आफै हो मण्डली। यो न तिनको पहिलो कोरिन्थी 3:16 के भन्छ, तिमीहरू पवित्र परमेश्वरको आत्माको के हो, तिमीहरू मन्दिर हो। त्यसको मतलब म एउटा के हुँ, चर्च हुँ, म एउटा मण्डली हुँ भनेदेखिलाई अर्को चाहिँ मण्डली भनेको चाहिँ भेला हुने हो, सभा गर्ने एउटा अथवा भेला हुने, एक ठाउँ जम्मा हुने, कोइनोनिया भनेर भन्छ, संगति गर्ने जग्गा, एउटा संगतिको भागलाई पनि मण्डली भनेर हामीलाई बताइएको छ अथवा हामीले यो कुरा सिकेका छौँ। त यो कुरालाई हाम्रो एउटा दुईवटा भागलाई नै अब हेरौँ न। हाम्रो संगति गर्ने भाग एउटा मण्डली, अब एपोस्टोलिक प्रेयर सेन्टर नाम भनेर, अथवा अर्को चाहिँ म आफै व्यक्तिगत रूपमा मण्डली हुँदै गर्दाखेरि चाहिँ म चाहिँ केले मेरो साइज मिलेको हुनु जरुरी रहेछ। ईश्वरको गुणले यो टेबलको काठलाई जसरी बबुलको काठलाई जसरी मोहरेको छ, जसरी त्यसलाई एउटा साइजमा ल्याएको छ, त्यस्तै प्रकारले साइजमा आउनु जरुरी छ भन्ने कुरा हामी आजको वचनबाट बुझ्दछौँ। अब अर्को 4वटा मुद्राहरू भनेर भनेको छ, जसमा चाहिँ के हाल्नु पर्ने छ, त्यो डन्ठा हाल्नु पर्ने छ, त्यो किनभने टेबल चाहिँ बोकिनु पर्छ। त्यो 4वटा मुद्रा चाहिँ के हो भनेदेखिलाई प्रेरित 2:42 पद अनुसार त्यो चाहिँ शिक्षा, संगति, संयुक्त भोज र प्रार्थना। यो 4वटा कुरा चाहिँ मण्डलीमा, व्यक्तिगत जीवनमा अथवा संगतिभित्र, तपाईँ म भेला भएको हाम्रो चर्चमा अथवा तपाईँ मेरो व्यक्तिगत जीवनमा शिक्षा, संगति, संयुक्त भोज र प्रार्थना भन्ने कुरो चाहिँ के हुनु पर्यो। यो कुरो चाहिँ विशेष गरेर यो पनि के भनेको छ, ईश्वरीय संगति, ईश्वरीय शिक्षा, संयुक्त भोज, ईश्वरीय संयुक्त भोज, प्रार्थना। आज धेरै प्रकारको छ है प्रार्थनाहरू, धेरै प्रकारको प्रार्थनाहरू छ। मानिसहरूले धेरै प्रकारले प्रार्थना गर्ने गर्छन्, तर हामीले गर्ने प्रार्थना आज थुप्रो प्रकारको शिक्षा आउँछ, संसारमा आइराखेको छ। हिजो अस्ति मात्रै मलाई एकजना आसामबाट मलाई एउटाले फोन गरेर मलाई सोध्दै थियो, सर यहाँनिर यस्तो खालको एउटा मान्छेहरू आएको छ जसले चाहिँ यस्तो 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 शिक्षा दिँदैछ, के हो यो शिक्षाको बारेमा तपाईँले अलिकति बताइदिनुहोस् न भनेर मलाई सोध्दै थियो। मतलब विभिन्न प्रकारको शिक्षा जो चाहिँ हामीले पहिला सुनेका थिएनौँ, अथवा विभिन्न प्रकारको शिक्षाहरू जसले हाम्रो मनलाई के गरिदिन्छ, बाइबलमा देखि बाहिरको कुराहरू गरिराखेको छ। अनि त्यो शिक्षाहरू, तर यहाँनिर हाम्रो मण्डलीमा, तपाईँ मेरो जीवनमा परमेश्वरको यहाँनिर प्रेरितहरूको शिक्षा भनेर भनेको छ। त्यसको मतलब यीशु ख्रीष्टबाट, प्रभु यीशु ख्रीष्टका 12 जना चेलाहरूलाई जसलाई प्रेरित भनेर भनियो, पेन्टिकोस्टको दिनमा उनीहरूमाथि पवित्र आत्मा आए अनि उनीहरूले जुन प्रकारले सेवाकाई सुरु गरे, त्यो प्रभु यीशु ख्रीष्टको शिक्षा उनीहरूले लिएर अगाडि बढिराखेका थिए। अनि त्यही शिक्षालाई चाहिँ आजको दिनसम्म पनि तपाईँले मैले कायम गरेर राख्नु जरुरी छ, किनभने त्यो मण्डलीभित्र त्यो मुद्रा, एउटा मुद्रा चाहिँ के हो, शिक्षा हो। एउटा रिङ चाहिँ शिक्षा। यदि त्यो रिङ छैन भनेदेखिलाई त्यो टेबल के गर्नु सकिँदैन, बोकिन सकिँदैन। अथवा एउटा रिङ, अर्को रिङ अथवा प्रार्थना छैन भनेदेखिलाई त्यो टेबल के गर्नु सक्दैन रहेछ, मुभ हुनु सक्दैन रहेछ। अर्को रिङ के हो, संयुक्त भोज, प्रभु भोज, परमेश्वरसितको सम्बन्ध, त्यो छैन भनेदेखिलाई के नहुँदो रहेछ, टेबल नबोकिँदो रहेछ। अर्को भाग के हो, अर्को रिङ के हो, संगति। धेरैचोटि आज युट्युबमा वचन पाइहाल्छौँ हामीहरू है, अनलाइन यति साह्रो प्रशस्त छ अहिले। अनि कतिचोटि हामीलाई चर्च जान हामीलाई के लाग्छ, गाह्रो लाग्छ। मान्छेहरू आज थुप्रोको कम्प्लेनहरू हामी सुन्छौँ क्या त, खतम पार्यो यो युट्युबको उयसले, किनभनेदेखिलाई के हुन्छ अरे, वचन आइहाल्छ अरे घरमा ढुक्कै। अब संगति इम्पोर्टेन्ट छ, एक अर्काको भेटघाट है। कोही बेला मलाई गाह्रो परिराखेको बेलामा म कसैसँग बातचित गर्दै गर्दाखेरि, कसैसित म जसरी हामीले यसरी भेला हुँदै गर्दाखेरि, यदि हामी कसैलाई पनि गाह्रो परेको छ भनेदेखिलाई एकले अर्कोलाई
बातचित गर्दै गर्दाखेरि पनि के हुन्छ, हामी भित्र एउटा परमेश्वरको उपस्थिति आउन सुरु गर्दछ। सङ्गति इम्पोर्टेन्ट हो, राम्रो छ। हाम्रो अनलाइन च्यानलहरूमा, सोसियल मिडियामा, युट्युबमा आइराखेको मेसेजहरू राम्रो छ, ठिकै छ। एकजना पास्टरले एकजना व्यक्तिले भने अरे क्या त, पास्टर हो म त चर्च नआउनु पर्यो भनेर भने। किन भन्दाखेरि त घरमै बसेर पनि युट्युब च्यानलमा मजाको मेसेज सुन्नु पाउँछ, किन चर्च आइबस्नु भनेर भने अरे। ठिकै छ ल भाइ, ठिकै छ भनेर पास्टरले भने अरे। त्यसो भए भाइ तिमी पनि बिमार भयो भनेदेखि म पनि युट्युबमै प्रार्थना गरिदिन्छु ल भनेर भने अरे क्या त। अब मतलब हँस्यौली नि। अहिलेको समयमा सङ्गति भन्ने कुरा, यो 4वटा मुद्राको कुरा गर्दैछु है, म 4वटा रिङको कुरा गर्दैछु। इम्पोर्टेन्ट छ सङ्गति। एक अर्कालाई भेट्नु जरुरी छ है, हामी एक अर्कालाई भेट्नु जरुरी छ। हप्ताभरि हामी के गर्छौँ, आफ्नो आफ्नो काममा व्यस्त हुन्छौँ, आफू कता कता के। अनि त्यो हप्ताभरि काम गर्दै गर्दाखेरि हामी सबैजनालाई हप्ताभरि मजा आउँछ भन्ने छैन होइन। कोही बेला कुनै के हुन्छ, कोही बेला के दुःख हुन्छ, कोही बेला के हुन्छ। अब हामीहरू हप्ताभरि गाडी कुदाउँदाखेरि सधैँ मजा आउँछ न, पेसेन्जरमै बसेर पाउँदैन नि होइन। नपाउँदै गर्दाखेरि त्यो खाली बसिराखेको बेलामा, अब आज त कामै छैन भनेर बसिराखेको बेलामा हामी के सोच्छौँ, टायर खिँदै गरेको कुरा सोच्न सुरु गर्छौँ। त्यहाँदेखि ला यस्तो पनि अब गाडीको त यो हल्ला आउँदैछ, त्यो शान्ति हुँदैन नि, मतलब मजा आउँदैन। तर कमसेकम एक दिन आइतबार हामी यसरी भेट हुँदै गर्दा, एक र अर्का जैमसी आदान प्रदान हुँदै गर्दाखेरि, अलिकति बसेर गफसफ गर्दै गर्दा, हाँस खेल गर्दै गर्दाखेरि हामी हप्ताभरि कसैले गाली गरेको कुरा, कसैले के भनेको कुराहरू हामी के गर्दै गरेको हुन्छौँ, बिर्सिँदै गरेको हुन्छौँ। यदि एउटा टेबल बोकिनु हो भने, एउटा मण्डली सञ्चालन हुनु हो भनेदेखिलाई, मण्डली अगाडि बढ्नु हो भनेदेखिलाई यो 4वटा मुद्राको, यो 4वटा रिङको साह्रै ठुलो भूमिका छ। प्रेरितहरूको शिक्षा भनेको चाहिँ ईश्वरीय बाइबलीय शिक्षा है। मैले अघि भने शिक्षा थुप्रो आउँदैछ, होसियार हुनुपर्छ हामीहरू। थुप्रो शिक्षा आउँदैछ, होसियार हुनुपर्छ। कुन चाहिँ शिक्षा चाहिँ बाइबलीय छ त? बाइबलले के भन्छ? हामीले एउटा याद गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि, कसैले यस्तो है भनेर भनिदियो, तपाईँले सुन्नुभयो, त्यतै कुद्नु हुँदैन। हामीले विचार गर्नुपर्छ, अरे यसलाई बाइबलले के भन्छ, बाइबलले के भन्छ। अनि बाइबल पढ्नु पर्यो, खोज्नु पर्यो, प्रभुले यसरी भन्नुभएको छ भन्ने कुरा हामीले शिक्षा बहुत इम्पोर्टेन्ट छ। मैले पहिला पनि यो 4वटा कुराको बारेमा पहिलाबाट पनि भनिसकेको छु। सङ्गति मैले भनिहालेँ, संयुक्त भोज, प्रभु भोजको कुराहरू आउँछ यहाँनिर। आज प्रभु भोजको विषयमा थुप्रो कुराहरू छ, तर एउटा कुरा म तपाईँलाई के भन्छु भनेदेखिलाई, हामीले प्रभु भोज लिँदै गर्दाखेरि त्यो विधि मात्र पालन गरेका हुँदैनौँ, तर ख्रीष्ट येशूसँग हामी के हुँदै गरेको हुन्छौँ, जोडिँदै गरेको हुन्छौँ। प्रार्थना इम्पोर्टेन्ट कुरा छ। अब यो डन्डा चाहिँ के हो त? अब यो 4वटा रिङ भएर मात्रै त नहुँदो रहेछ नि त। त्यहाँनिर के चाहिने रहेछ, बबुल काठकै फेरि अर्को एउटा डन्डा चाहिँदो रहेछ, जसले चाहिँ टेबल बोकिनु पर्छ। अनि डन्डा चाहिँ के हो भनेदेखिलाई, मण्डलीको 2वटा इम्पोर्टेन्ट सेवक है। एउटा चाहिँ परमेश्वरलाई आराधना गर्ने, अर्को चाहिँ सुसमाचार गर्ने। यो 2वटा डन्डा मण्डलीमा हुनु जरुरी छ। तपाईँ मेरो जीवनमा हुनु जरुरी छ। आराधना भन्दाखेरि चाहिँ हामी धेरैचोटि के देख्छौँ भनेदेखिलाई, परमेश्वरले पनि एकपल्ट यसरी भनेको छ, जकरिया अगमवक्ताद्वारा 11:7 त्यहाँनिर चाहिँ खासमा खराब गोठालाहरूको बारेमा त्यहाँनिर लेखेको छ। र परमेश्वर आफैले नै के गर्नुभयो भनेको छ, मैले 2वटा लौरोहरू लिएँ भनेर भनेको छ। इजरायलका दुष्ट गोठालाहरूको बारेमा 11 अध्यायमा लेखेको छ। अनि 7मा चाहिँ जकरिया 11:7 चाहिँ यसरी भनेको छ, यसै कारण भेडाको व्यापारीको लागि मारिनलाई राखिएका भेडाहरूको बगालको मैले रखवाली गरेँ। मैले आफ्नो निम्ति 2वटा लौरो लिए,
एउटाको नाउँ मैले अनुग्रह राखेँ र अर्कोको एकता र मैले बगललाई चराएँ। यहाँनिर इजरायललाई जुन प्रकारले अगुवाई गर्दै गरेको गोठालाहरू थियो तिनीहरू चाहिँ केमा जान सुरु भए? तिनीहरू चाहिँ यति साह्रो अप्ठ्यारो उनीहरू यस्तो खालको जग्गामा उनीहरू जान थाले कि आफ्नो भेडाहरूलाई चाहिँ उनीहरूले के गर्न थाले? अब व्यापारतिर लगाउन थाले। त्यसको मतलब अगुवाहरू चाहिँ व्यापारतिर लाग्न थाले। अनि जकरियाद्वारा परमेश्वर बोल्नुहुन्छ, मैले 2वटा लौरो लिएँ, एउटाको नाउँ मैले अनुग्रह राखेँ, अर्कोको नाउँ मैले के राखेँ? एकता राखेँ, अनि मैले मेरो बगाललाई चराएँ। र यहाँनिर हामीले विशेष गरेर अघि मैले भने एउटा चाहिँ आराधना, एउटा चाहिँ के हो? सुसमाचार। मर्कुसको किताब 12 अध्यायको 30 र 31 पद पढ्नु भनेदेखिलाई त्यहाँनिर के भनेको छ? तैँले आफ्नो परमप्रभु परमेश्वरलाई के गर्नु? आफ्नो सारा मनले, आफ्नो सारा शक्तिले, आफ्नो सारा समझले र आफ्नो सारा उसले के गर्नु? शक्तिले के गर्नु? प्रेम गर्नु। र दोस्रो चाहिँ तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तो के गर्नु? प्रेम गर्नु। एउटा चाहिँ आराधना हो। परमेश्वरलाई प्रेम गर्नु भनेको चाहिँ परमेश्वरको आराधना गर्नु हो अथवा परमेश्वरसितको सम्बन्ध हो भनेदेखिलाई छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु भनेको चाहिँ सुसमाचार हो। अनुग्रहले जहिले पनि सुसमाचारले चाहिँ के ल्याउँदछ? अनुग्रहलाई ल्याउँदछ, अनि आराधनाले जहिले पनि एकतालाई ल्याउँदछ। तपाईँ मेरो आराधनाले, तपाईँ मेरो जीवनमा हामीले गर्दै गरेको परमेश्वर प्रतिको आराधनाले तपाईँ मलाई केमा ल्याउँदछ? एकतामा ल्याउँदछ। अनि तपाईँ मैले सुसमाचार गर्दै गरेको सुसमाचारले मानिसहरूलाई अनुग्रहभित्र के गर्दछ? प्रवेश गराउँदछ। अनि मण्डलीभित्र, तपाईँ मेरो जीवनभित्र, बबुल काठभित्र, बबुल काठले त्यो सुनले मरिएको त्यो एकदमै खोटो परेको, एकदमै बाङ्गो परेको त्यो काठ चाहिँ अब यहाँनिर साइजमा आउँदै गर्दाखेरि यी कुराहरू हाम्रो मण्डली अथवा हाम्रो जीवनबाट हुनु जरुरी छ भन्ने कुराहरू हामी यहाँनिर देख्दछौँ। अब अर्को कुरा चाहिँ के छ भनेदेखि त्यहाँनिर त्यस पछाडि थालहरू भनेर भनेको चाहिँ कचौराहरू। थाल भन्ने बित्तिकै तपाईँ के बुझ्नुहुन्छ? हामी के बुझ्छौँ थाल? अब यति बेला अहिले हाम्रो वरिपरि एक एकवटा थाल चाहिँ टप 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 राखिदियो भनेदेखिलाई खानु पाउने अब चाहिँ मोमो आयो कि के आए? अब थाल भन्ने बित्तिकै भोजनको कुरा हामी बुझ्छौँ। बुझ्नुहुँदैछ? भोजन खानु मजा आउँछ। अब हाम्रो सबैजनाको चेहरा के हुन्छ? हाम्रो अनुहार उज्यालो हुन्छ। अब चाहिँ एकले अर्कोलाई हेर्दै हाँस्न सुरु गर्छौँ। किन भन्दै गर्दाखेरि चाहिँ हाम्रो अगाडि के आउँदैछ? अब खानेकुरा आउँदैछ, केही आउँदैछ। अनि मण्डलीमा थाल, बटुको, कचौरा, खन्याउने, उग्याउने चाहिँ हुनु जरुरी रहेछ नि त। अनि त्यसले चाहिँ के बचाउँछ? भोजन बताउँछ। अनि तपाईँले मलाकी 3को 10 पदमा पढ्नुभयो भनेदेखिलाई जम्मै दोसँग कहाँ ल्याऊ? भण्डारमा ल्याऊ र मेरो घरमा के रहोस्? भोजन रहोस्। भोजन चाहिँ कति बेला हुँदो रहेछ भन्दै गर्दाखेरि चाहिँ जब तपाईँले हामी धेरैचोटि प्रार्थना गर्दै गर्दाखेरि कसरी हामी प्रार्थना गर्छौँ भने प्रभु हामीलाई आशिष दिनुहोस्, हामीलाई आशिष दिनुहोस्। प्रभुले आशिष दिनुहुन्छ त कति बेला दिनुहुन्छ भन्दै गर्दाखेरि जब परमेश्वरको भवनमा, परमेश्वरको त्यो टेबलमा, परमेश्वरको त्यो जग्गामा खानेकुराहरूको प्रशस्तता हुनु सुरु गर्दछ। त्यो चाहिँ कोबाट हुने कुरा हो? मबाट हुने कुरा, मैले ल्याउनु पर्ने कुरा। जम्मै भण्डारमा ल्याउनु पर्ने कुरा चाहिँ कसको हो भन्दाखेरि मेरो, मैले ल्याउनु पर्छ। हामीले यो कुरोलाई यहाँनिर हामी देख्दछौँ। मण्डलीमा खानेकुरा हुनु जरुरी छ। अब यो खानेकुरा कसले खाने? यो खानेकुरा चाहिँ कसले खाने? ल्याउने हामी आफै खाने, भेला गर्ने आफै खाने होइन। परमेश्वरको वचनले के भन्छ? प्रभु यीशु ख्रीष्टले म भोको थिएँ, तिमीले मलाई खाना दियो। कहाँनिर चाहिँ भोको मान्छे छ? मैले यो कुरालाई बेलुकी राति मैले अध्ययन गर्दै गर्दाखेरि आज मैले सपना देखेँ। बिहानको खेरीमा सपना देखेँ।
अनि म आज एकपल्ट मैले यो डम्बर चोकमा गएर मैले हेर्नु पर्ने छ। त्यहाँनिर मैले एकजना त्यहाँ भिखारीलाई मैले त्यो एकदमै हाई फिभर भएको भिखारीलाई उसलाई मैले उठाएँ अनि उसलाई मैले हस्पिटल लगेँ अनि हस्पिटलमा हामीले स्याहार्दै गरेको मैले देखेको छु। सायद त्यो त्यहाँनिर त्यस्तै छ कि हेर्नु पर्ने छ के कसो छ, यो हामीले याद गर्नुपर्ने छ। यो मैले आज बिहान यो मैले वचनलाई रेडी गरेर म जब सुतेँ बिहान उठ्दै गर्दा बिहानको समयमा प्रभुले यो सपना मैले देखेँ क्या त, त्यसले गर्दाखेरि मलाई एक प्रकारको म त्यहाँ गएर हेर्नुपर्छ भन्ने कुरा मलाई लागिराखेको छ। अब भोजन कसको लागि भन्दै गर्दाखेरि चाहिँ त्यो बेगरहरूको लागि, त्यो खान नपाएकाहरूको लागि। भोजन कसको लागि भन्दाखेरि त्यो दुःखमा परेकाहरूको लागि। भोजन कसको लागि भन्दाखेरि त्यो पीडामा परेकाहरूको लागि, जसले कमाउन सकेको छैन, जसले आफूले ल्याएर घरलाई पालन पोषण गर्न सकेको छैन। आज मण्डलीले भोजन दिनु जरुरी छ। तपाईँ मैले भोजन पुर्याउनु जरुरी छ। त्यस कारणले गर्दाखेरि थाल कचौराहरू त्यहाँ टेबलमाथि छ है त। अनि अर्को कुरा चाहिँ लास्टमा सधैँभरि रोटी त्यहाँनिर हुनुपर्छ, भेटीको रोटी त्यहाँनिर हुनुपर्छ। 30 पदले भन्छ टेबलमा मेरो निम्ति सधैँ भेटीको रोटी राख्नु, भेटीको रोटी। अनि त्यो रोटीले चाहिँ हामी के देख्छौँ? येशू ख्रीष्टलाई देख्छौँ। यूहन्नाको किताब 6:41 पदमा पढ्यौँ भनेदेखिलाई त्यहाँ के लेखेको छ? म स्वर्गबाट ओर्ली आएको रोटी हुँ। येशू ख्रीष्ट के हुनुहुन्छ? स्वर्गबाट ओर्ली आएको रोटी हुनुहुन्छ। तपाईँले मत्तीको किताबमा तपाईँले हेर्नुभयो भनेदेखिलाई त्यहाँनिर के भनिएको छ? येशू ख्रीष्टको आखिरी समयमा उहाँ अब पक्रा पर्ने समय आइसक्यो। यीशुको आखिरी भोजको समयमा उहाँले भन्नुभयो 26 पदमा, यो मेरो शरीर हो। रोटीलाई के भन्नुभयो प्रभु यीशु ख्रीष्टले? यो मेरो शरीर हो, यो तिमीले के गर? एक आपसमा लिने गर। यो मेरो शरीर। यीशु आफै त्यो मण्डलीमा उपस्थिति हुनु जरुरी छ। भेटीको रोटी यीशु ख्रीष्ट त्यो मण्डलीमा उपस्थिति हुनु जरुरी छ। त्यसको मतलब हाम्रो यो मण्डली अथवा हाम्रो व्यक्तिगत जीवनमा यीशु हुनु जरुरी छ। यदि यीशु छैन भनेदेखिलाई हाम्रोमा भोजन होस्, हामीमा जेसुकै होस्, तर यीशु हुनु जरुरी छ। यीशु छैन भनेदेखिलाई हामीहरू मुभ गर्न सक्दैनौँ, हामी यता जान सक्दैनौँ। हामी आराधना पनि गर्दैछौँ, सुसमाचार पनि गर्दैछौँ, तर यीशु चाहिँ देखाएको छैन भनेदेखिलाई यीशु त्यो उपस्थिति, प्रभुको प्रेजेन्स, परमेश्वरको शक्ति, परमेश्वरले राख्नु भएको कुरा हामीमा छैन भनेदेखिलाई चाहिँ हामी आफैमा जीवन हुँदैन भनेर यूहन्ना 6:53 देखि 58 तपाईँले अनि मैले पढ्दै गर्दाखेरि त्यहाँ पाउँछौँ कि जसले मलाई खान्छ त्योसँग जीवन हुन्छ र जसले मलाई खाँदैन त्योसँग मेरो जीवनै रहँदैन। त्यस कारणले गर्दाखेरि आज हामीले प्रस्तावको किताबबाट जुन परमेश्वर प्रभुले मूसालाई भन्नुभयो तैँले बबुल काठको एउटा के बना? टेबल बना। त्यो तपाईँले म त्यो बबुल काठ जस्तै, त्यो सिद्धिम जस्तै, त्यो अकासिया जस्तै खोटो निकाल्ने, हामीहरू एकदमै बाङ्गिएको, हामीहरू एकदमै क्रूर भएको, दुष्टतामा हुर्किएको, विभिन्न प्रकारको जीवनको विभिन्न प्रकारका कुराहरूबाट परमेश्वरले तपाईँ मलाई एउटा असल टेबल बनाउन खोजिराख्नु भएको छ, जसलाई चाहिँ उहाँको ईश्वर रक्तले ढाकिकन तपाईँ मलाई संसारमा प्रस्तुत गर्दै हुनुहुन्छ। अनि त्यो प्रस्तुत गर्ने कुरामा तपाईँ म तयारी बन्न जरुरी छ। तपाईँ म तयारी बन्न जरुरी छ। यस कारणले गर्दाखेरि यो टेबल प्रभुले त्यति बेला हामीले बाइबलमा हेऱ्यौँ भनेदेखिलाई देवदारको रुख भेट्छौँ है त। देवदारको रुख, अनि देवदारको रुखले चाहिँ के बनाएको छ? यरुशलेमको मन्दिर बनाएको छ। अब देवदारको रुख चाहिँ सुरिलो हुन्छ। फेरि प्रभुले देवदारको रुखलाई टेबल बनाउनको लागि चुन्नु भएन, तर टेबल बनाउनको लागि चाहिँ कुन चाहिँ रुखलाई, कुन चाहिँ काठलाई चुन्नुभयो? बबुलको काठलाई अथवा सिद्धिमलाई चुन्नुभयो, अकासियालाई चुन्नुभयो, जसको गुण चाहिँ मानव जातिसँग मिल्दछ, तपाईँले मसँग मिल्दछ। अनि त्यो गुणलाई चाहिँ परमेश्वरले आफ्नो गुणले ढाक्न चाहनुहुन्छ। तपाईँले मलाई एउटा असल टेबल, असल मण्डली, असल मुभेबल,
यतादेखि अर्को जग्गा, यहाँदेखि त्यो ठाउँमा सुसमाचार लिएर, अनुग्रह र एकतालाई लिएर, आराधना र सुसमाचारलाई लिएर अगाडि बढ्ने एउटा मण्डली अथवा एउटा टेबल बनाउन चाहनुहुन्छ। अनि यो चाहिँ कसले मात्र गर्न सक्नुहुन्छ? येशू ख्रीष्टको उपस्थितिमा मात्र हामी काम गर्न सक्दछौँ। यस कारणले गर्दाखेरि आजको वचनमा हामी सबैजनाले एउटा कुरालाई मनन गरौँ, एउटा कुरालाई लिएर जाउँ कि तपाईँ म साइजको व्यक्ति, तपाईँ म एकदमै सिधा व्यक्ति थिएनौँ। बाङ्गो टेङ्गो, यता र उता, गाँठो परेको, यता निक्लेको उता भएको, कसैलाई बिजाउने, कसैलाई खोज्ने। तर परमेश्वरले आज तपाईँले मलाई त्यो टेबलमा साइजमा ल्याउँदै हुनुहुन्छ। अनि त्यो साइज चाहिँ ईश्वरको गुणले हामीलाई मिलाएर, ईश्वरको गुणले, परमेश्वरको गुणले, परमेश्वरको चरित्रले हामीलाई बनाएर एउटा बोकिने एउटा सुन्दर टेबल, एउटा सुन्दर व्यक्ति, एउटा सुन्दर मण्डली, दाग बिनाको, चौरी बिनाको प्रतापी मण्डली परमेश्वरले तपाईँले मलाई बनाउन चाहनु भएको छ। आमेन। परमेश्वरले हामी सबैजनालाई आशिष गरौँ।